दुबईतिर रसिद काट्नु पर्ने खोला तो साझा हो तर दुईटा रसिद काटी रहा था भन्यो भने दुल्लु नगरपालिकाले विगत तीन चार वर्ष यो पादुका खोलाको वास्ता गरेन, होइन मतलब टेन्डर खोलेन खोलाको। चामुण्डाले चाहिँ तिन वर्ष खोल्यो, तिन वर्षसम्म उसले हालीमुहाली गर्यो, होइन अहिले चाहिँ यो खोलै नै हाम्रो हो भनी भन्ने जस्ता कुराहरू आएछन्। र दुल्लु नगरपालिकाले कति 79/6 गते चाहिँ एउटा सूचना प्रकाशित गर्यो खोलाको, अनि त्यो टेन्डर चाहिँ कति 25 गते चाहिँ ओपन भयो, जसमध्येमा उता मनिषा एसएसको पढ्यो तल्लो डुङ्गीसर र उहाँ श्रीस्थान, यहाँ चाहिँ मेरो आरआर एसएस कन्स्ट्रक्सनले पाऱ्यो, होइन। अब यो अहिले चाहिँ यो विवादमा के भइरहेछ भने मलाई पनि दुःख लाग्यो, यत्रो पादुका खोला ल बराबर होला, होइन दुल्लु नगरपालिकाको पनि भाग होला, चामुण्डाको पनि होला, होइन यी दुइटै नगरपालिकाले आफ्नो क्षेत्र चाहिँ क्लियर गर्ने हो भने विवाद छैन। र अब यो केवल दादागिरीले मात्रै दुल्लु नगरपालिकाबाट तपाईँको 18-19 गाडी चल्छन्, दुल्लु नगरपालिकाले टेन्डर खोलिया छ, टेन्डर बढिया छ, रसिद दुल्लु अब यो यहाँकै चाहिँ दुल्लु नगरपालिकाले खोलेकै रसिद हामीले चाहिँ गरेका छौँ, निर्माण व्यवसायले दिएका छौँ। अब यसको चाहिँ सबै उपभोग आर्थिक कारोबार चाहिँ चामुण्डामा हुने, नगर पुलिस पठाउने कहिले चाहिँ अब मान्छे अरू चाहिँ दादागिरी चाहिँ गर्ने खालले यो होइन, इआई अरिया छैन, अर्को अरिया छैन, इआई अरिया छैन भने दुल्लु नगरपालिकाले ठेक्का खोल्नु पनि पाउन, आन्तरिक रूपमा चाहिँ कानुनी कुरा हो नि। जब इआई गरेको छ अनि टेन्डर खोल्यो होला दुल्लु नगरपालिकाले, हो यस कारणले म पनि एउटा निर्माण व्यवसाय र यस्तै ट्र्याक्टर व्यवसाय भए हुनाले उनीहरू पिरमर्गामा परेका छन्। यो पादुका पञ्चकोशीले सत्य विजय गरोस्, यो खोलो घुम्दथ्यो कहिले यता कहिले उता, तर दुल्लु नगरपालिका पनि यस ठाउँमा माटो छ पारी वारी पनि उहाँको पनि छ, तर माटो खोलाले लैजानलाई हाम्रो साथ उडिजानलाई मेरो भन्ने नमस्ते यति हो। राजनीतिक कार्यकर्ता पनि खोलो डुबाउनु मिल्छ, जनता डुबाउनु मिल्यो कि मिलेन, मेरो भाषा यति हो। अरू केही भन्नु पर्ने नि हजुर, फेरि तयार नमस्ते सर, हामीलाई के भएको भनेपछि दुल्लु नगरपालिकाले टेन्डर खोल्यो पहिला, अनि खोला खुलाउने पनि दुल्लु नगरपालिकाले नै खुलायो, अनि त्यसको बापत दुल्लु नगरपालिकाबाट टेन्डर पऱ्यो, सुरेन्द्र पुरीजीको यो आरआर कन्स्ट्रक्सनबाट ठेक्का पऱ्यो, उहाँले 450 रुपियाँ रसिद काट्नुहुन्थ्यो। त्यसको तिन दिनपछि चामुण्डा बिन्द्रासैनी नगरपालिकाले नगर पुलिस पठाउनु भयो, होइन नगरपालिकाले नगर पुलिस पठाइसकेपछिमा यो हामीलाई रसिद हानियो फेरि 300 रुपियाँ, सुरेन्द्र पुरीलाई प्लस 300 रुपियाँ नगर प्रहरीलाई दुईटातिरबाट काटियो। त्यो काट्दा यो लगतै आज दुई दिन भयो, यो हिमाल कन्स्ट्रक्सनको नाममा फेरि अर्का रसिद आयो 350 रुपियाँलाई। एउटो गाडी खोलाबाट एक टिप बालुवा ल्याए बापत अथवा एक टिप ढुङ्गा ल्याए बापतको तपाईँको 450 एउटा, 350 एउटा र 300 गरेर तपाईँको समथिङ झन्डै हामीले 1200 रुपियाँ तिर्नुपर्ने भयो एक टिप बापत। अनि यो चाहिँ खास कुनलाई मान्ने मानौँ, आरआर कन्स्ट्रक्सनलाई मान्ने मानौँ या चाहिँ यो हिमाल कन्स्ट्रक्सनलाई मान्ने गरौँ या यो चामुण्डा बिन्द्रासैनी नगरपालिकाले दिएको रसिदलाई मान्ने गरौँ, यो तिनवटाले चाहिँ डबल डबल रसिद हान्ने गर्छ। हेलो नमस्कार सर, नमस्कार। मेरो नाम टेकराज देवकोटा, दुल्लु नगरपालिका 8। अनि हामीलाई एउटा रसिद काट्नुपर्छ, दुल्लुले काटे पनि चामुण्डा बिन्द्रासैनीले काटे पनि हामी जान पाउनुपर्छ एउटा एउटा रसिद काटेर, हामी धेरै रसिद काट्न सक्दैनौँ, हाम्रो यो अन्तिम निर्णय यही हो।
पारी पारी लिनु अनौठो कुरो होइन, लिनु पर्छ दिनु पर्छ। माटो जनताको बगेको छ, वरिपाली तडाम भयो भने खुसी हुने वरिपालीकै हुनन् जस्तो लाग्छ है, मै मात्रै होइन। तर आइदिया छ, हामीले चारो पाएको छैन, कहिले अखिनो झाड्यो कहिले पीडित भयो, लेख्ने जाने हामीले केही नपाउने क्या हो, अरू नपाउँला वरिपाली जाली, जहाँसम्म चल्लो छ त्यहीसम्म दोहोरा जाली लगाइदिए हामी खुसी छौँ। ए ढाडबासी कत कस्तो होला यो ढाडबासी, न अर्थ क्या हो पर्ने हो। अब हिजो पनि एउटा जनसरकार भयो भने कालिम्पोङ टुङ्गाचो भने त्यो पनि काम भएन होइन। अब हेर्ने हो भने अहिले खासै नै हेर्ने हो भने अहिलेसम्म दुई तिन साल जति भयो चलेको कामहरू, अब जुम्का नगरपालिका पनि चलाइरहेको थियो, अहिले दुल्लुले चलाउँदाखेरिमा यसलाई इस्यु गर्दा पनि ठुलो कुरा केही पनि होइन होइन, विरोध गरौँ भनेपछि विरोधी कुरा हो। तिन चार साल जुम्का चलाउने र एक साल दुल्लु चलाउने बित्तिकै विवाद गर्ने हो भने त यो ठुलो नै इस्यु नै हुनसक्छ। अहिले दुइटै नगरको जनप्रतिनिधि बसेर एउटा जनसरकार बसेर यसलाई अमानी ल्याएर नछुनेसम्म यो केही पनि हुँदैन जस्तो छैन अहिले। मुन्डाको सिमाना पारी भयो, दुल्लोको सिमाना खोलावारी भयो। अब यो खोलाको विषयमा बिचमा खोला बगिरहेको छ होइन, कहिले खोलाको वेब दायाँ हुन्छ कहिले खोलाको वेब बायाँ हुन्छ, तर सीमाङ्कन गर्दाखेरि बिचैबाट खोलाको त्यसरी सीमाङ्कन गरेर समस्या समाधान हुने हो कि, या चाहिँ दुईवटा चाहिँ पालिकाका चाहिँ नै प्रमुखहरू बसेर यसलाई एउटा समस्याको समाधान गर्दा नै उपयुक्त हुन्छ। यसलाई चाहिँ कस्तो भन्दाखेरि अब हेर्न, एक त उत्खनन चाहिँ नि छ नि, बालुवा गिट्टी उत्खननले अब यो चाहिँ भूछाएको कुराहरू, खेतबारी नष्ट हुने कुराहरू र अरू अन्य भत्किने कुराहरू र खोलाको चाहिँ नै वेब चाहिँ परिवर्तन हुने कुराहरू यो त भइरहन्छ। तर त्यसो भएको हुनाले यो परिस्थितिलाई हेरेर यहाँको खेतहरू हेरेर यहाँको खेतीयोग्य जमिनलाई पनि ध्यान दिएर यसलाई सञ्चालन गर्दा राम्रो हुन्छ या नगर्दा राम्रो हुन्छ, दुईवटै पालिका बसेर समस्याको समाधान गर्नुपर्छ। अर्को कुरा के हो भने सीमाङ्कनको कुरामा पनि त्यो खोला चाहिँ को बिचै भागबाट यताउता खोलाको वेब वारिपारी कति छ, चौडाइ कति छ, त्यो खोलाको चौडाइको आधारमा त्यसरी पनि मिलाउन सकिन्छ। र अर्को कुरा यो के हो भने दुईवटा पालिकाका चाहिँ मेयर उपमेयरहरू प्रमुखहरू बसेर नै समस्याको समाधान गर्न सकिन्छ, एउटा अन्डरस्ट्यान्डिङमा जान सकिन्छ भन्ने नै धारणा हो। अरू त खासमा ठुलो ठुलो कुरा पनि छैन, ठुलो विवाद पनि छैन। अब ठेक्का टेन्डर गर्दाखेरि पनि नभए यस्तो गर्न पनि सकिन्छ, यतिदेखि यति भूभागसम्म फलानोको टेन्डर, यतिदेखि यति भूभागसम्म फलानोको टेन्डर, त्यसरी टेन्डर पनि गर्ने। टेन्डर दुइटै पालिकाले टेन्डर खोल्या छ अहिले, अहिले विशेष गरिकन अब यो खोलाबाट नै विशेष गरी नगरपालिका आय स्रोतका माध्यमहरू क्षेत्रहरू भनेको वन यहाँको खोला यिनीहरू नै हुन् खासै, छुट्टै अब यहाँ चाहिँ छुट्टै आय स्रोतहरू यी पालिकाको छुट्टै छैन। तर पनि के हो त भन्दा यसलाई समस्याको समाधान गर्नका लागि यो दुइटै पालिकाको बिचमा जुन यति द्वन्द्व भएको छ र वारिपारीको ठेकादारहरूको बिचमा अनि उत्खनन गर्ने कुरामा समस्या समाधानका लागि दुइटै पालिका प्रमुखहरूलाई राखेर यसलाई चाहिँ निचोडमा पुग्न नै जरुरी हुन्छ। के छ भने उसले आफ्नो क्षेत्र अधिकारभित्र पाउने उसको अधिकार आफ्नो छ, र दुल्लुले आफ्नो उठाउनु पाउने अधिकार आफ्नो क्षेत्रभित्रको उठाउनु पाउने अधिकार छ, र चामुण्डाले चाहिँ चामुण्डाको क्षेत्रभित्र उठाउनु पाउने चामुण्डाको छ, र चामुण्डाले प्रतिवेदन सहित पठाएको छ। यो दुई वर्ष म्याद हुन्छ यो आई प्रतिवेदन चाहिँ होइन, डिपिआर गरेको आई प्रतिवेदन बनाएको हुनु पर्यो, यो आई प्रतिवेदनले चाहिँ प्रमाणित गर्छ। र दुल्लुले चाहिँ चामुण्डाको क्षेत्रभित्र माल उठाएर दुल्लुले काट्ने चाहिँ हुँदैन, दुल्लुको क्षेत्रमा चाहिँ भएको माल चाहिँ चामुण्डाले उठायो भने चामुण्डाले काट्नु पाउने अधिकार हुँदैन त्यसमा। र यी दुइटैमा वास्तविक के गर्नुपर्छ भने आफ्नो क्षेत्र कहाँ हो त्यसलाई प्रष्ट रूपमा आफ्नो क्षेत्रभित्र प्रष्ट रूपले चाहिँ होइन गरिदियो भने चाहिँ आफ्नो तरिकाले आफ्नो दुल्लुले उठाओस्, र चामुण्डाले क्षेत्र आफ्नो प्रष्ट देखाइदियो भने चामुण्डा क्षेत्रभित्र चामुण्डाले उठाओस्। एकचोटि उहाँसँगै राखेर म एउटा कुरा भन्छु,